संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि संघीय सरकारले संहिता कार्यान्वयन सम्बन्धी आवश्यक कानून बनाउन सकेको छैन। संघीय सरकारले कानून नै नबनाउँदा संविधान प्रदत्त अधिकार प्रयोगबाट नै वञ्चित भएको प्रदेश सरकारहरूको गुनासो छ। संघीय प्रहरी र निजामती ऐन तत्काल जारी नभए सिंहदरबार अगाडि नै धरना दिने मधेस प्रदेश सरकारले चेतावनी नै दिएको छ। बागमती प्रदेश सरकार संघीय सरकार विरुद्ध सर्वोच्च अदालत नै पुगेको छ। अन्य प्रदेश सरकार पनि संघीय सरकारसँग सन्तुष्ट छैनन्। मधेस प्रदेश सरकारले प्रहरी समायोजन, निजामती कर्मचारीको खटन पटन, गुठीको जग्गा र वन क्षेत्रलाई प्रदेश सरकारको अधिकार क्षेत्रमा ल्याउनु पर्ने लगायतका माग गर्दै संघीय सरकार विरुद्ध आन्दोलनमा उत्रिने चेतावनी दिएको हो। मधेस प्रदेश सरकारले सर्वदलीय बैठक नै गरी संघीय सरकारलाई चेतावनी दिएको हो। दबाब दिनको निम्ति हामीले भोलि 10:30 बजे ज्ञापन पत्र बुझाउँछौँ। 30 दिनको समय दिएर र 30 दिनभित्र कर्मानु पक्षमा केन्द्र सरकार गएन भने हामी चरणबद्ध आन्दोलनतिर पनि लाग्छौँ। अब आन्दोलन पनि हुन्छ त आरपार कुनै आन्दोलन हुन्छ। बागमती प्रदेश सरकारले त संविधानले दिएको अधिकार कटौती हुने गरी संघीय सरकारले सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन बनाएको भन्दै सर्वोच्च अदालतमा रिट नै दर्ता गरिसकेको छ। सङ्घले काठमाडौँ उपत्यकाका 3 जिल्लालाई बागमती प्रदेशबाट झिकी अलग गर्न खोजेपछि प्रदेश सरकार अदालतमा पुगेको हो। संघीय सरकार संघीय संसदबाट चाहिँ संविधानले नै व्यवस्था गरेको अधिकार प्रदेशलाई हस्तान्तरण गर्न संघीय सरकारले नचाहने, हाम्रो अधिकार सङ्कुचन गर्ने गरिकन जुन उहाँहरूले ऐन बनाउनु भयो, ऐनअनुसारको प्राधिकरण गठन गर्नुभयो, त्यो प्राधिकरणमा नेतृत्व पनि उहाँहरूले पठाउनु भयो, यो सबै गरिसके पछाडि संघीय सरकारलाई संविधान कार्यान्वयन गराउनको निम्ति हामीले सर्वोच्च अदालतलाई अहिले ढकढक्याउन पुगेका छौँ। संघीय सरकारले संविधान प्रदत्त अधिकार पनि हस्तान्तरण गर्न नचाहेको प्रदेशहरूले आरोप लगाउँदै आएका छन्। तर सङ्घमा जुन दलको सरकार छ प्रदेशमा पनि तिनै दलका मन्त्री मुख्यमन्त्री छन्। सङ्घ सरकारसँग असन्तुष्टि व्यक्त गर्न उनीहरू आफ्नै दलका नेता विरुद्ध उभिएलान् त। मुख्यमन्त्री पदको मात्रै लोभ छ, आन्दोलन गऱ्यो भने के अरे देउबाले मुख्यमन्त्री हटाइदिनु के गर्ने, प्रचण्डजीले मुख्यमन्त्री हटाइदिनु भयो भने के गर्ने, कसैलाई यो चाहिँ व्यवस्थाप्रति व्यवस्थालाई बलियो बनाऊ, जनतालाई सेवा गरौँ भन्ने छैन, खालि आफ्नो सत्ता टिकाउने अनि तपाईँको चाहिँ के अरे जनताले के भन्दाखेरि तपाईँको ताली बजाउँछ त्यो कुरा भन्ने, भोलिबाट बिर्सिने केही पनि नगर्ने, यो शैलीको कारणले यो व्यवस्था बन्दा हुन्छ। 2075 साल पुस 15 गते मधेस प्रदेश सरकारले प्रहरी ऐन प्रदेश राजपत्रमा प्रकाशित नै गरेको थियो। तर संविधानमा भने नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी व्यवस्था संघीय कानुन बमोजिम हुने उल्लेख छ। तर संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि सङ्घले कानुन नै नबनाउँदा प्रदेशले बनाएको प्रहरी ऐन कार्यान्वयनमा आउन सकेको छैन। त्यसो त सङ्घ र प्रदेशबीच संवैधानिक अधिकारका लागि द्वन्द्व हुनु नौलो नभए पनि यस्ता विषयको समयमै कानुन बनाएर समाधान गर्नुपर्ने संहिताविद बताउँछन्। त्यो प्रदेश सरकारको पुलिस प्रशासन पनि छैन र कर्मचारी पनि छैन, कर्मचारी व्यवस्था पनि छैन, केन्द्रमा भर पर्नुपर्छ भने यस्तो अवस्थामा चाहिँ प्रदेश सरकारले संविधानले एउटा चाहिँ नि योजना गरे अनुसारको डेलिभरी सरकारलाई जनतालाई दिन सकेन। सङ्घीय सरकारमा चाहिँ के हुन्छ भने संसदले चाहिँ सम्बन्ध यो कानुन बनाउने कुरामा चाहिँ बडो निराशाजनक भयो, त्यसबाट चाहिँ सबै कुराहरू चाहिँ समस्याको सृजना त्यहाँबाट भयो। प्रदेश सरकारहरूले शिक्षा, स्वास्थ्य, कृषि जस्ता कार्यले हस्तान्तरण गर्नुपर्ने माग राख्दै आएका छन्। त्यसै गरी राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगमा प्रदेश सरकारहरूले समन्वयकारी भूमिका खोजेका छन्। रोयल्टी र राजस्व उठाउने विषयमा पनि सङ्घ र प्रदेशबीच विवाद देखिँदै आएको छ। यस्ता विवाद कानुन नै बनाएर समाधान नगरेसम्म न त प्रदेशले स्वतन्त्र रूपमा काम गर्न सक्छन्, न जनताले प्रदेशबाट खोजे जस्तो सेवा नै पाउन सक्छन्। कान्तिपुर समाचारका लागि मकवानपुरबाट सुजन पुढासैनी, धनुषाबाट अमरकान्त ठाकुरका साथ सूरज खड्का र जितेन्द्र झा, काठमाडौँ।